नेपालीहरूका ठूला चाडपर्व सकिएसँगै राजनीतिक दलहरूले भूकम्प प्रभावित क्षेत्रमा स्वयंसेवक खटाउन थालेका छन्। भूकम्प प्रभावित क्षेत्रमा सफाई अभियान, अस्थायी टहरा निर्माण लगायत समग्र प्रभावित क्षेत्रको पुनर्स्थापनाका लागि दलहरूले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई त्यहाँ खटाउन थालेका हुन्। नेकपा एमालेले यसअघि नै निर्णय गरेर 1 करोड बढीको श्रमदान गर्ने निर्णय गरेको थियो। त्यसै अनुसार एमालेको भातृ संगठन जी फन्डको नेतृत्वमा सिपिक्त जनशक्ति प्रभावित क्षेत्रमा खटिएको छ। यो स्थितिमा हामीले यो भूकम्पमा घरबार गुमाएकाहरूको अस्थायी आवास निर्माणका लागि हामीले तपाईँहरूलाई सम्झनै छ 2072 सालमा विनाशकारी भूकम्पपछि 50,000 स्वयंसेवकहरू परिचालन गरेका थियौँ र 3 महिनाको बिचमा हामीले 27,000 घरटहराहरू बनाएर हस्तान्तरण गरेका थियौँ। यही लेभलमा 1,000 स्वयंसेवकहरू मङ्सिर 1 गतेदेखि त्यहाँ खटिनुहुनेछ। हामीले 5,000 कार्यदिनभन्दा बढी त्यहाँ खट्नेछौँ। 1 करोडभन्दा बढी मूल्यको चाहिँ हामीले श्रम गर्नेछौँ र 1,000 तहराहरू बनाएर नागरिकहरूलाई चाहिँ अस्थायी तर न्यानो घरमा चाहिँ बसाएर हामीले त्यहाँ फर्किनेछौँ। यता नेपाली काङ्ग्रेसले पनि प्रभावित क्षेत्रमा नेता कार्यकर्ताहरूलाई खटाउने तयारी गरेको छ। काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाको नेतृत्वमा राहत तथा पुननिर्माणका लागि अनुगमन तथा सहजीकरण समिति गठन गरेको थियो। त्यसै अनुसार दुई महामन्त्री भूकम्प प्रभावित क्षेत्रमै बसेर नमुना घर निर्माण गर्नेदेखि श्रमदान गर्ने निर्णय समेत भएको थियो। त्रिपाल लगायत सबै कुराहरू एकदमै अस्थायी हुन्। अब जाडो सुरु भइसकेको छ। अस्थायी टहरा बनाउने काम त्यहाँ करिब करिब 50-60 हजार बनाउनु पर्नेछ किनकि त्यति धेरै घरहरू बस्नु नमिल्ने अवस्थामा छन्। दुईजना दक्ष जनशक्ति, दुईवटा अर्धदक्ष जनशक्ति र 6-7 जना सहयोगी हातहरू हुँदै गर्दा र त्यहाँको भत्किएकै घरको सामग्रीहरू हामीले प्रयोग गऱ्यौँ। हामीले के सामग्रीहरू बजारबाट किन्यौँ, त्यो बजारबाट किनेको सामग्री र त्यो मिस्त्रीलाई दिने त्यो उसको श्रमको त्यसको रुपियाँ सबै कुरा जोड्दै गर्दाखेरि 40,000 रुपियाँभन्दा कममा करिब करिब अझ 34-35 हजार रुपियाँ पैसाको सेरोफेरोमा 6 घन्टाभित्रमा एउटा अस्थायी टहरा बनाउन सकिँदो रहेछ। 2 कोठे टहरा, जुन टहराले कम्तीमा यो हिउँ त थेक्छ थेक्छ, त्यस्तै पर्दै गर्दा बर्खा पनि थेक्न सक्छ। यो अहिले बनाइएन भने त्यसपछिको यो कसैले पनि यसलाई थेक्न सक्दैन। काङ्ग्रेसले त्यसै अनुसार 1 अस्थायी टहरा निर्माणका लागि 2 जना दक्ष मिस्त्री र 6 जना स्वयंसेवक खटाउने तयारी गरेको छ। नेकपा माओवादी केन्द्रले समेत प्रभावित क्षेत्रमा स्वयंसेवक परिचालन गर्ने निर्णय गरिसकेको छ। माओवादी केन्द्रका उपमहासचिव द्वय जनार्दन शर्मा र शक्ति बस्नेत जिल्लामै खटिएका छन्। यता नेकपा एकीकृत समाजवादीले समेत मङ्सिर 8 गतेसम्म स्वयंसेवक प्रभावित क्षेत्रमा खटाउने तयारी गरेको छ। संसदको चौथो ठूलो दल रासोपा सांसद डाक्टर तोशिमा कार्की भूकम्प प्रभावित क्षेत्रमा उपचारमै सक्रिय छिन्।